पूर्व राजा ज्ञानेन्द्रका भाइ धीरेन्द्रसम्म वार्ता गर्ने मान्छे अहिले पनि जीवित छन्। कमरेड वामदेव गौतमलाई नेपालको अन्तरिम प्रधानमन्त्री बनाएर स्वर्गीय राजा वीरेन्द्रले माओवादीसँग वार्ता गरेर कमरेड प्रचण्डसँग सेटल गरेर 20 वर्षसम्म राष्ट्रिय राजनीतिमा एक छत्र शासन गर्ने उहाँहरूको गेम प्लान सम्झौता थियो र त्यहाँ चाइनासँग पनि कूटनीतिक लाइन मिलाउने कुरा थियो। हो त्यही कारणले हिजो मदन भण्डारीको हत्याको श्रृङ्खला पनि त्यहाँ कतै न कतै जोडिन्छ। लोकतन्त्रवादी काङ्ग्रेस एमालेसँग दरबारको टसल थियो, त्यो अन्तर्विरोधमा खेलेको हो। दरबार र माओवादीको बीचमा कुनै न कुनै कार्यगत एकता गरेर जाने कुरोको सहमति धीरेन्द्रसँग भएको सहमति पूर्व राजा ज्ञानेन्द्रले उल्लङ्घन गरेर दल र माओवादीले एउटै हाँडीमा राखेर भुट्ने एउटै ढिकीमा राखेर कुट्ने कोसिस गर्दा भनेपछि संसदवादीहरूको पनि त हात केही होला नि त दरबार हत्याकाण्डमा। यसको बहुत लम्बे कहानी ए भने जस्तो पुरानो तपाईँले लहरो तान्दा पहरो गर्जिन्छ। जननेता कमरेड मदन भण्डारीको हठात मोटर दुर्घटनामा हत्या गराइयो। एक ती हत्यारा ड्राइभर पछि नेपाली काङ्ग्रेसमा सेटल गरिए, लगत्तै फेरि माओवादीको गोली खाएर मरे। अमर रामालाई भेट्ने व्यक्ति मध्ये म पनि हो र उनले के भन्थे भन्ने कुरो मलाई थाहा छ। उनी जहिले पनि मृत्युको त्रासदी बोकेर हिँड्थे। मरिजमान सिंहले खुद बसौँ भनेको कुरा म तपाईँलाई सम्झना गराउन चाहन्छु। उहाँ मृत्युभन्दा अगाडि पनि माओवादीप्रति पोजिटिभ हुनु। मरिजमानजी निराश हुनुहुन्थ्यो। कुन अर्थमा भने मैले पूर्व राजा ज्ञानेन्द्रलाई सम्झाउन खोजेँ, उहाँले माओवादीसँग कार्यगत एकता गर्ने कुरोमा दिलचस्पी नदिएको हुनाले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले उहाँकै भाषा भन्दैछु, त्यसै कारण पूर्व राजा सर्वनाश भए। तर अघोषित कार्यगत एकता सत्ताको निम्ति गर्न खोजिएको थियो जुन असफल भयो। महामहिम केपी ओलीज्यू नेकपा एमालेका सर्वैसर्वा सर्वशक्तिमान अध्यक्ष, यहाँले त्यतिखेरै विचार गर्नु पर्थ्यो कि पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गरेर लोकतन्त्रलाई गला रेट्न चाहने कमरेड प्रचण्डलाई यहाँले कालान्तरमा किन आफ्नो अर्को अध्यक्षको को पाइलटको रूपमा छेउैको सिटमा राख्नुभयो। म यहीबाट भन्न चाहन्छु, तथ्य र प्रमाणको आधारमा आउँछ भने कमरेड प्रचण्डले पनि नेपाली जनता समक्ष शिर निहुर्याएर आत्मालोचना गर्नुपर्छ। कमरेड प्रचण्ड नेपालको सत्तामा जसरी पनि आउन खोज्नुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईको पनि प्रयत्न त्यही थियो र तद अनुरूप उहाँहरूले सेटिङ मिलाउन खोजेको। सेटिङ भत्कियो त के गर्नुहुन्छ। अब उहाँहरू जसरी पनि सत्तामा पुग्नु थियो, सिंहदरबारमा झन्डा हल्लाएर हिँड्नु थियो, हिँड्नुभयो। उहाँहरूको जीवनमा एक हिसाबले उहाँहरू सफल हुनुभयो। तर यो देशमा जनताले के पाए? लाख रुपियाँको प्रश्न जित्यो। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। पिएनपी र व्यक्तिगत रूपमा युवराजजीप्रति हार्दिक आभारी छु। नमस्ते। योभन्दा अघिल्लो पटक अन्तर्वार्तामा तपाईँले राजेन्द्र लिङ्गदेनबारे केही कुराहरू खोल्नु भएको थियो। हजुर, त्यस पश्चात चाहिँ हामीलाई थुप्रै प्रतिक्रियाहरू आए। हजुर, त्यो अन्तर्वार्ताको तपाईँले चाहिँ बिना कुनै आधिकारिकता तपाईँले अफवाहमा आरोप मात्रै लगाउनु भयो। आरोपको पुलिन्दा, झुटको पुलिन्दा मात्रै हो त्यो। उहाँका हातहरू रक्तरञ्जित छन् भन्नेदेखि लिएर डान्स बार सञ्चालकसम्म भन्ने कुराहरू जुन यहाँले गर्नुभएको थियो अन्तर्वार्तामा, त्यो चाहिँ एकहोरो आरोप बिना प्रमाणको भन्ने आयो नि। यसो गरौँ त, त्यसको विषयमा खुद राजेन्द्र लिङ्गदेनजीले एउटा विज्ञप्ति जारी गरेको, तपाईँसँग इन्टरभ्यू दिए भयो, बोलाएर स्पष्टीकरण दिए भयो। अनि म प्रमाणका पुलिन्दाहरू खोलौँला। मैले कुनै पेन्डोरा बक्स खोलेको होइन। हिम्मत छ भने हो व्यक्तिगत रूपमा अब राजेन्द्र लिङ्गदेन आउनुभयो, वा कट्टर राजावादी, म कट्टर गणतन्त्रवादी, वैचारिक हिसाबमा घम्साघम्सी होला। कमल थापा गणतन्त्रवादी बन्नुहोस् भन्ने मेरो चाहना होला। कमल थापाजीसँग पनि यो विषयमा मेरो कुराकानी भएको छ। उहाँहरूको पङ्क्तिले म्याक्सिमम यो भिडियो सेयर गरेको र खुद कमल थापाले पनि हेरेको कुरा मेरो नोटिसमा छ। तर एउटा कुरा के भने, कमल थापाको त झोले हुनुभयो भन्ने पनि आरोप लाग्यो। कमल थापाको वैचारिक प्रवृत्तिको घनघोर विरोध गर्ने गणतन्त्रवादीको नाम पुण्य गौतम हो। तर यदि कमल थापा गणतन्त्र स्वीकार गरेर, यो सिस्टम स्वीकार गरेर रूपान्तरित भएर अगाडि आउँछन् भने उनलाई हामी छिछि दूर गर्दैनौँ, नौनारी खैँचिँदैनौँ। ठिक छ, स्वागतै गरौँला, किनभने कुनै पनि मान्छे रूपान्तरित हुन पाउँछ। अब राजाको लाभ, त्यसपछि मण्डलेहरूको हातको कारण यदि उहाँ गणतन्त्रवादी बन्नुहुन्छ भने अस्वाभाविक मान्नु पनि हुँदैन। किनभने मैले सुनेको उहाँ हिन्दू राष्ट्रको एजेन्डा उठाउने तर राजतन्त्र छोड्ने पक्षमा हुनुहुन्छ। नयाँ पार्टी गठनको अन्तिम किनारमा उहाँ पुगिसक्नु भएको छ। सायद अब देशी विदेशी शक्ति केन्द्रसँग पनि उहाँको विभिन्न खालको सम्बन्धहरू छँदैछ। पुरानो अनुभवी खेलाडी हो, 12औं खेलाडी बन्न उहाँलाई सोख छैन। तर म राजेन्द्र लिङ्गदेनजीको भजन मण्डलीका सदस्यहरूलाई भन्न चाहन्छु, कृपया तपाईँहरूले पहिलो तथ्य त कान्तिपुरलाई खण्डन गरेर हेर्नुहोस्। कान्तिपुरले न्युजमा बकैदा ब्रेकिङ न्युजमा, टेलिभिजनमा पनि, एफएममा पनि, आफ्नो पत्रिकामा पनि राजेन्द्र लिङ्गदेनजीको 3 पुस्ते जन्मकुण्डली लगाएको छ। तिनै कुरालाई तथ्य र प्रमाणको आधारमा मैले पुष्टि गरेको हो।
मसँग आई हेभ लट्स अफ एभिडेन्स उहाँ रात्रिकालीन डान्स बारको सञ्चालक भएको प्रमाण छ, त्यसको खण्डन गर्नुहोस्। नम्बर 1। नम्बर 2 प्रजापति सापकोटाको हत्यामा उहाँ जेल पर्दाखेरि मिस्टर कृष्ण प्रसाद सिटौलाले वकालत गरेको कुराको जीवित दृष्टान्त उहाँहरू दुवैजना हुनुहुन्छ। अहिले पनि झापामा त्यो भुलेका छैनन्। उहाँ गोलदाप आउनुभयो, गोलदापमा बसाइसक्नुभयो। उहाँको पिताजी प्रधान पञ्च हुनुहुन्थ्यो, कुनै समय माइक्रोबसको उहाँ ड्राइभर पनि हुनुभयो। यो सबै यावत कुराहरू छँदैछन् आफ्नो ठाउँमा। माइक्रोबसको ड्राइभर हुँदैमा कुनै मान्छे फेरि बेलायतमा जोन मेजर खलासी कन्डक्टर थिए, पछि उनी प्रधानमन्त्री भए भने जस्तो चक्काचौध गर्छ भन्ने पनि होइन। एउटा कुरो हेर्नुहोस्, उहाँले अस्ति नेताहरू चोर हुन्छन्, हामीलाई चोर भन्छन् भन्नु हो नि। अरे राजेन्द्र लिङ्गदेनजी, तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुभयो कि क्या हो? लिङ्गदेनले मात्रै हो र भने काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले समेत हो भनेका होइन। यो पपुलर एजेन्डा हो। यो भन्दा मान्छे हाई गर्छन्। अराजनीतिक मान्छेको लागि वाह क्या बात भन्ने हुन्छ। केपी ओली राजनीतिक मान्छे होइन, निर्वाचन प्रतिनिधि होइन। ए बाबा, त्यहाँ महाधिवेशन प्रतिनिधि छनौट भएर आएका कुण्डली मण्डली पनि छन् के त्यहाँ धेरै महाधिवेशन प्रतिनिधि हामीले पनि देखेका छौँ। माउसुलीको भित्तीको पुछार खाने मान्छे पनि त्यहाँ पुगेका छन्। त्यस कारणले गर्दाखेरि सण्ड मुसुण्डहरू, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच छ, सिमे भूमे पनि त्यहाँ महाधिवेशन प्रतिनिधिको रूपमा गएका छन्। ठेकदारहरू, अरबपतिहरू, तिनका सण्ड मुसुण्डहरू पनि त्यहाँ छन्, नन्दी भृङ्गीहरू पनि छन्। त्यसकारण तिनको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैन। र म तपाईँलाई यति भन्छु कि राजेन्द्र लिङ्गदेनजी प्रति मेरो व्यक्तिगत दुर्भावना छैन। उहाँको उन्नति होस्, प्रगति होस्, तरक्की गर्नुहोस्। तर वैचारिक रूपमा फेरि हामी फरक किताबमा छौँ। एज अ रिपब्लिकन मैले भन्नै पर्ने हुन्छ, उहाँ गलत वैचारिक रुझान लिएर, पुरातनपन्थी सोच लिएर, अधिनायकवादी तानाशाही चिन्तन लिएर अगाडि बढिरहनु भएको छ र गणतन्त्रका सारा उपलब्धि, लोकतन्त्रका सारा उपलब्धिहरू बटियामेट गरेर सरकार भन्दै लम्पसार पर्ने उहाँको एउटा व्यक्ति पूजावादी चिन्तन पनि आफ्नो ठाउँमा छँदैछ। अर्को कुरो के छ भने लिङ्गदेनजीको बारेमा मैले तथ्य र प्रमाणसहित जुन कुरा राखेको छु, उहाँले त्यसको खण्डन क्याटेगोरिकली गर्न सक्नुहुन्न भन्ने कुरोमा म ढुक्क छु। तर मैले कति मानिसहरूसँग कुरा गरेँ होइन, लिङ्गदेनले त चोर मात्रै भने, नेताहरूलाई त पाकेटमार भन्छन्, डाँका भन्छन् भन्नुहुन्छ। फेरि जो हो त्यसलाई भन्नु पऱ्यो नि त। मिस्टर राजेन्द्र महतो, सरिता गिरीलाई मैले देशद्रोही भनी, मैले अहिले पनि भनेको छु, यो भने बापत मलाई जेल हालेर देखाए हुन्छ। नम्बर 1, चोर र पाकेटमार त सुध्रिन सक्छ, देशघाती अपराधीहरू कहिले पनि सुध्रिँदैनन्। हो, राजनीतिभित्र पटक्कै चोरहरू पनि घुसेका होलान्, राजनीतिभित्र गलत मान्छे, यो समाज जस्तो छ त्यसको रिफ्लेक्सन पार्टीभित्र परिहाल्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो। तर राजनीतिमा साधु सन्त टाइपका असल इमान्दार, उठ जोगी फड्का छाला जता जाला उतै खाला, भोक्न बकरी फिर्द सुर्ता टाइपका त्यागी सन्त महन्तहरू पनि छन्। धेरै इमान्दार मान्छे, देशभक्त मान्छेहरू छन्, हामी छौँ। त्यसकारण आफ्नो अनुहार ऐनामा हेर्दा सर्लक्क उहाँले त्यस्तो देख्नुभयो कि राजेन्द्र लिङ्गदेनजीले, मलाई थाहा छैन। ओके, अब अर्को सनसनीपूर्ण विषयमा म प्रवेश गर्न चाहेँ, अन्तिम पनि होला सायद। केपी ओलीले हिजो एउटा सार्वजनिक अभिव्यक्ति दिनुभयो। 2060 सालमा प्रचण्ड र राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको थियो र त्यही सहमतिका आधारमा चाहिँ ज्ञानेन्द्रले कु गरेका थिए, दलहरूमाथि प्रतिबन्ध लगाएका थिए, उद्धुम मचाएका थिए भनेर उहाँको भाषा बोल्नु भएको छ होइन। र आज बिहानदेखि हेर्छु मैले महेश बस्नेत होइन, गोकुल बास्कोटा लगायत धेरै व्यक्तिहरूले त्यो 5 बुँदे यो थियो भनेर पनि सार्वजनिक गर्नुभएको छ। अब 60 साल भनेपछि त त्यति बेला तपाईँमा पनि अलिअलि माओवादी धङधङी बाँकी थियो होइन। खास कुरो के हो, हुन त प्रचण्डले यसलाई प्रमाणित गरेर देखाउनको लागि च्यालेन्ज नै गर्नुभएको छ, चेतावनी दिनुभएको छ होइन। के हो, तपाईँलाई पनि केही कुराहरू त जानकारी होला नि? होइन, सहमति त्यस्तो हो भने त्यसको ड्राफ्ट बाहिर ल्याइदिए हुन्छ, किनभने छन् होइन, पूर्व राजा ज्ञानेन्द्रसँग त्यो सुरक्षित होला र त्यो ड्राफ्ट बाहिर ल्याइदिए हुन्छ पहिलो कुरो। त्यसपछि त्यसको जवाबदेहिता कमरेड प्रचण्डबाट आउला। कमरेड प्रचण्ड कुनै समय त्यस्तो मानिसलाई उहाँले आफ्नो सहअध्यक्ष किन स्वीकार गर्नुभयो त? महामहिम केपी ओलीज्यू, नेकपा एमालेका सर्वैसर्वा सर्वशक्तिमान अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, यहाँले त्यतिखेरै विचार गर्नु पर्थ्यो कि प्रतिगमनसँग साललाल जोड्न चाहने, पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गरेर लोकतन्त्रलाई गला रेट्न चाहने कमरेड प्रचण्डलाई यहाँले कालान्तरमा किन आफ्नो अर्को अध्यक्षको को पाइलटको रूपमा यो जहाज म मात्रै हाँक्न सक्दिनँ, तपाईँ पनि आइदिनुहोस् भनेर छेउैको सिटमा राख्नुभयो? तपाईँको के बाध्यता थियो? अर्को कुरो के भने बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्ने भनाइलाई त अनेक तरिकाले व्याख्या गर्न सकिएला। यो मोहन कोइरालाको फर्सीको जरा जत्तिकै अमूर्त कविता टाइपको एउटा राजनीतिक अभिव्यक्ति पनि होला। र एउटा कुरो म भन्छु, कमरेड प्रचण्डले यदि त्यस्तो गर्नुभएको छ भने
म यहीबाट भन्न चाहन्छु, तथ्य र प्रमाणको आधारमा आउँछ भने कमरेड प्रचण्डले पनि नेपाली जनता समक्ष शिर निहुर्याएर आत्मालोचना गर्नुपर्छ। त्यो गरे बापत तर एउटा नलुकेको कुरा चाहिँ के हो भने 58 सालमा जब वीरेन्द्र पूर्व राजाको हत्या हो, त्यसपछि डाक्टर बाबुराम भट्टराईको एउटा आर्टिकल कान्तिपुरमा प्रकाशित भयो। त्यसको कारण कत्रो हङ्गामा मचियो भनिरहनु पर्दैन। त्यहाँ उहाँले नयाँ कोत पर्व भनेर त्यो हत्याकाण्डलाई चित्रित गर्नुभएको थियो र परम्परागत राजतन्त्र राजा वीरेन्द्रको हत्यासँगै समाप्त हो भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यही बेला नै त्यही बेलामा आर्टिकलमा छ। युवराज घिमिरेजी त्यसको सम्पादक हुनुहुन्थ्यो। त्यो धेरै ठुलो हङ्गामा अहिले सोसियल मिडियामा भइदिया भए त्यसले आगो नै बाल्थ्यो, दमकलै पाइँदैन थियो होला त्यो निमाउनी। अर्को कुरो के छ भने माओवादी आन्दोलन ताका पूर्व राजाहरूसँग घोषित कार्यगत एकता भएको, पूर्व राजा ज्ञानेन्द्रका भाइ धीरेन्द्रसम्म वार्ता गर्ने मान्छे अहिले पनि जीवित छन् र त्यस्तै उस्तै पर्छ भने मैले सुनेको कुरो हेर्नु, श्रुति परम्परामा मात्रै आएको होइन। कमरेड वामदेव गौतमलाई नेपालको अन्तरिम प्रधानमन्त्री बनाएर पूर्व राजा स्वर्गीय राजा वीरेन्द्रले माओवादीसँग वार्ता गरेर कमरेड प्रचण्डसँग सेटल गरेर 20 वर्षसम्म राष्ट्रिय राजनीतिमा एक छत्र शासन गर्ने उहाँहरूको गेम प्लान अथवा त्यो खालको जुन सम्झौता थियो र त्यहाँ चाइनासँग पनि कूटनीतिक लाइन मिलाउने कुरा थियो। हो त्यही कारणले हिजो मदन भण्डारीको हत्याको श्रृङ्खला पनि त्यहाँ कतै न कतै जोडिन्छ। चाइना, पूर्व राजा वीरेन्द्र र मदन भण्डारी बिचको नेक्सिसको कारण र यता पनि कमरेड प्रचण्डले बाबुराम भट्टराई मार्फत अथवा अरू मार्फत च्यानलहरू मिलाइरहनु भएको थियो र उहाँहरूको अघोषित कार्यगत एकता थियो र लोकतन्त्र उहाँहरूलाई चासो, सर्वाधिक चासोको विषय पनि होइन, किनभने शेरबहादुर देउवाजीलाई पनि धराप थापेकै हो। अब यो सिस्टमले पनि कमरेड प्रचण्ड लगायत सबै हाम्रो पनि टाउको मोल तोकेको हो। विद्रोही माओवादीले, तत्कालीन क्रान्तिकारी माओवादीले पनि गिरिजा प्रसाद कोइराला शेरबहादुरजीलाई फाँसीवादी भनेकै हो, उहाँहरूको टाउकाको मोल तोकेकै हो, फाइट टु फिनिसमा गएकै हो। त्यो अर्थमा शत्रुको शत्रु जहिले पनि मित्र हुन्छ, किनभने लोकतन्त्रवादी काङ्ग्रेस एमालेसँग दरबारको टसल थियो, त्यो अन्तर्विरोधमा खेलेको हो र त्यहाँ पावर ब्यालेन्स गर्न खोजेको हो। तर एउटा कुरा त स्पष्ट छ नि त, जस्तो 12 बुँदे सम्झौता किन भयो भन्दा डाक्टर बाबुराम भट्टराईले त्यसको विषयमा बोलिसक्नु भएको छ। कमरेड प्रचण्डले पनि प्रकारान्तरले त्यसलाई स्वीकार गर्नुभएको छ। दरबार र माओवादीको बिचमा कुनै न कुनै कार्यगत एकता गरेर जाने कुरोको सहमति, धीरेन्द्रसँग भएको सहमति प्रचण्डले उल्लङ्घन पूर्व राजा ज्ञानेन्द्रले उल्लङ्घन गरेर दल र माओवादीले एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने कोसिस गर्दा अब त्यतिखेर त्यति मात्र होइन। तपाईँले भन्नु धीरेन्द्रलाई बोलाइयो होइन, राजा वीरेन्द्रले धीरेन्द्रलाई बोलाउनु भयो। यहाँ बोलाए पश्चात धीरेन्द्र र मोहन कार्की मार्फत चाहिँ संवादको सुरुवात भएको भन्ने कुरा त अस्ति रविन्द्र मिश्रले पनि त्यो कुरा बोल्नु भएको छ। मोहन कार्की र त्यसपछि त्यतिखेर एकजना थापा थरको व्यक्ति हुनु, 3 पटकसम्म पत्राचार भयो र अन्तिममा चाहिँ वीरेन्द्र प्रचण्डलाई प्रधानमन्त्री मान्नको लागि स्वीकार समेत भइसकेको भन्ने कुरा छ होइन। होइन त्यो अगाडिको कुरो म सिलसिला तपाईँलाई ल्याउँछु। दरबारसँग कहिलेदेखि एकछिन तपाईँ गर्नु होला। त्यो 58 सालभन्दा अगाडि जब प्रचण्डलाई प्रधानमन्त्री मान्नको लागि दरबार तयार भयो अथवा भनौँ राजा वीरेन्द्र तयार हुनुभयो, त्यस पश्चात लगत्तै उहाँको हत्या भयो क्या, दरबार हत्याकाण्ड भयो। भनेपछि कन्स्पिरेसी त यो संसदीय दलहरूमाथि पनि त केही न केही त होला नि त उनीहरूको हात। होइन, दरबारले गर्ने कन्स्पिरेसी, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिले गर्ने कन्स्पिरेसी र माओवादीले सत्तामा आउन खेल्ने खेल त स्वाभाविक थियो। किनभने तपाईँ जस्तो ओलीले एकरो आरोप लगाउनु भयो भनेपछि त्यति बेला त संसदीय दलहरू त उनीहरू पनि थिए होइन, संसदवादीहरू भनेपछि संसदवादीहरूको पनि त हात केही होला नि त दरबार हत्याकाण्डमा। यसको बहुत लम्बे कहानी है भने जस्तो पुरानो तपाईँले लहरो तान्दा पहरो गर्जिन्छ। जननेता कमरेड मदन भण्डारीको हठात मोटर दुर्घटनामा हत्या गराइयो। एक, ती हत्यारा ड्राइभर पछि नेपाली काङ्ग्रेसमा सेटल गरिए, लगत्तै फेरि माओवादीको गोली खाएर मरे। यी कुराहरूको तपाईँले पृष्ठभूमि केलाउँदै आउनुहोस्, कुनै अर्को दिन व्याख्या गरौँला। अमर रामालाई भेट्ने व्यक्तिमध्ये म पनि हो र उनले के भन्थे भन्ने कुरो मलाई थाहा छ। उनी जहिले पनि मृत्युको त्रासदी बोकेर हिँड्थे। जुन शक्ति केन्द्रले उनलाई प्रयोग गरेर हत्या गर्न लगायो, देशी विदेशी शक्तिले मदन भण्डारीलाई जुन त्रिशुलीमा हाल्यो दासढुङ्गामा, हो त्यही शक्ति केन्द्रले उनलाई एकै गोलीले शिकार गरेर सिद्ध्याइदियो। नरह्यो बाँस, नबज्यो बाँसुरी। अब आउनुहोस् तपाईँ, माओवादीले होइन, म इतिहासको वस्तुनिष्ठ समीक्षा गर्छौँ। हामी त घिउलाटा टाइपका निर्दोष क्रान्तिकारी। भएको के रहेछ भने यदु गौतमको हत्याको विषय पनि यहाँ रहस्यमय छ। यो विषयमा म पछि चर्चा गर्छु। तेज विक्रम शाह भन्ने एकजना दरबारिया थिए।
तेजविक्रम शाह मार्फत र मरिचमान मार्फत बारम्बार जनयुद्धको पिरियडमा पनि सेना परिचालन नगर्ने कुरोमा न्युट्रलाइज गर्न हुन त त्यो रणनीतिक खेल हो हेर्नुहोस्, त्यसमा म अन्यथा भन्दिनँ। किनभने माओ त्से-तुङले पनि च्याङ्काई शेखसँग कार्यगत एकता गरेर जापानिज अमेरिकनसँग लडेको इतिहास छ। अब कमरेड प्रचण्डले शक्ति आर्जन गर्न साम दाम दण्ड भेद नीति अपनाउनु हो भने त्यसलाई अन्यथा भन्दिनँ। जस्तो भयो के भने सेना परिचालन 55 सालमै कियोसेरा 2 अपरेसनको बेलामा गिरिजाबाबुले गर्न खोज्नुभयो, तर दुनै हत्याकाण्ड दुनै काण्डको आधारमा गोविन्दराज जोशी जस्तो हार्डलाइनरको गृहमन्त्री पद पनि पैसोचेट तरिकाले पद सचेत भयो उहाँको। अनि आइजी अच्युत कृष्ण खरेलको किताबमा धेरै कुरा लेखिएको छ, गएर पढ्नु होला। अनि त्यसपछि पढ्नु पनि भएको होला तपाईँले। अर्को कुरो के छ भने मरिचमान सिंहले खुद बसौँ भनेको कुरा म तपाईँलाई सम्झना गराउन चाहन्छु। माथि त्यो वसुन्धरा माथि उहाँको निवास रहेछ। एकजना साथीले मरिचमानजी कहाँ लानुभयो, एकदम 24 घण्टा चेन स्मोकर टाइपको चिया र कालो चिया र चुरोट खाइरहनु पर्ने मरिचमानजी वृद्ध अवस्थामा हुनुहुन्थ्यो। मैले लामो कुराकानी गरेँ, डाक्टर रायमाझीसँग कुरा गरेँ, उहाँसँग पनि कुराकानी गरेँ, डाक्टर के सरजङ रायमाझी। उहाँले के भन्नुहुन्थ्यो भने उहाँ मृत्युभन्दा अगाडि पनि माओवादीप्रति पोजिटिभ हुनुहुन्थ्यो, उहाँको एउटा एटिच्युड थियो। र मरिचमान सिंह मार्फत दरबारमा मरिचमानजी निराश हुनुहुन्थ्यो। कुन अर्थमा भने मैले पूर्व राजा ज्ञानेन्द्रलाई सम्झाउन खोजेँ, उहाँले माओवादीसँग कार्यगत एकता गर्ने कुरोमा दिलचस्पी नदिएको हुनाले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले उहाँकै भाषा भन्दैछु, त्यसै कारण पूर्व राजा सर्वनाश भए भन्ने उनको ठम्ब्याइ थियो मरिचमान सिंहजीको। र अर्को कुरो के छ भने वास्तवमा भन्ने हो भने दरबारसँग सहकार्य गरेर दलहरूको अस्तित्व समाप्त गर्न खोज्दाखेरि त्यो प्रयास असफल भइसकेपछि रिभेन्जको कारण माओवादीलाई दलहरूसँग ठेगान लगाउँछु दमन गरेर अपरेसन गरेर सेना परिचालन गरेर र दल त यसै पनि चकनाचुर पारिदिन्छु भन्ने पूर्व राजा ज्ञानेन्द्रको अलेक्जेन्डर दि ग्रेटको जस्तो सर्वसत्तावादी चिन्तनको कारण माओवादीले दलहरू एक ठाउँमा आए, मिले, आन्दोलन भयो, त्यसकारण दरबार दरकिनार भयो, इतिहास साक्षी छ। त्यसैले मैले भन्न खोजेको त्यतिखेर कार्यगत एकता गर्न खोजेको अघोषित कार्यगत एकता उनीहरूकै शब्दमा भन्दा म माओवादी आन्दोलनको हिस्सा हुनाले कार्यकर्ताको रूपमा मैले नैतिक जिम्मेवारी लिनुपर्छ, मलाई थाहा थिएन सबै कुरो। तर अघोषित कार्यगत एकता सत्ताको निम्ति गर्न खोजिएको थियो जुन असफल भयो। दलहरूसँग कार्यगत एकता भयो, नभए नक्सा चेन्ज हुन्थ्यो, कोर्स करेक्सन हुन्थ्यो। ज्ञानेन्द्रसँग पनि त्यो किसिमको कार्यगत एकता गर्न खोजेको हो, गर्न खोजेको हो। त्यो लुकेको कुरै होइन, लुकेको छिपेको कुरा होइन, यो नयाँ कुरो पनि होइन। केपी शर्मा ओलीज्यूले पनि एक हिसाबले भन्नुपर्दा सुरुमै भयो कि पछि भारतले अलिक बढी नै पेलेर जान खोज्यो होइन? भारतले चाहिँ तपाईँको सिपी गजरेल, मोहन वैद्यहरू जस्ता होइन अलिकति हस्तीहरूलाई समातिसके पश्चात चाहिँ उहाँ नेपाल छिर्नुभयो प्रचण्ड भन्ने जुन छ नि जनयुद्ध बेलाको टाइमलाइनको हिसाबले, त्यस पछाडि चाहिँ कार्यगत एकता गर्न उहाँले प्रयास गर्नुभयो होइन। म चाहिँ एउटा कुरा के छ भने राजनीतिक शास्त्रले के भन्छ भने वर्तमान अतीत वा भविष्य आउनेवाला छ, पास्ट इज पास्ट, प्रेजेन्ट इज नाउ, फ्युचर इज अनसर्टेन। भोलि को के हुन्छ केही ठेगान छैन। अहिले तपाईँले भेटेका भेट्रन राजावादीहरू एक नम्बरको कट्टर गणतन्त्रवादी बनेर सडकमा उत्रिन सक्छन्। अहिलेका कट्टर गणतन्त्रवादीहरू भोलि मानव प्रतिगमन भयो भने मन्त्री प्रधानमन्त्री हुन सक्छन्। मैले भन्न खोजेको के भने हो कुनै समय कमरेड प्रचण्डले गणतन्त्र ल्याउनको लागि आन्दोलन गर्नुभयो, दरबारलाई उपयोग गर्नुभयो होला, त्यो कार्यगत एकता थियो अथवा उपयोग थियो, इतिहासले त्यसको साङ्गो पाङ्गो समीक्षा गर्ला। तर आजको मितिमा कमरेड प्रचण्ड प्योर एन्ड कम्प्लिट गणतन्त्रवादी लोकतन्त्रवादी हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। डिएनए परीक्षा गर्ने हो भने पनि नतिजा फरक आउँदैन, खकार रगत पसिना टेस्ट गर्नु पर्दैन उहाँको। अब रह्यो कुरो हिजो के थियो, भोलि के हुनुहुन्छ, भोलिको म ग्यारेन्टी दिन सक्दिनँ है कसैको पनि। म तपाईँलाई यति मात्रै भन्छु कि कमरेड प्रचण्ड नेपालको सत्तामा जसरी पनि आउन खोज्नुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईको पनि प्रयत्न त्यही थियो र तद अनुरूप उहाँहरूले सेटिङ मिलाउन खोजेको, सेटिङ भत्कियो त के गर्नुहुन्छ। अब उहाँहरू जसरी पनि सत्तामा पुग्नु थियो, सिंहदरबारमा झन्डा हल्लाएर हिँड्नु थियो, हिँड्नुभयो उहाँहरूको जीवनमा, एक हिसाबले उहाँहरू सफल हुनुभयो। तर यो देशमा जनताले के पाए? लाख रुपियाँको प्रश्न जित्यो। एकदमै सही कुरा गर्नुभयो। म अझै पनि यो ओलीसँगकै यो सन्दर्भलाई जोड्न चाहन्छु। जस्तो तपाईँले अघि भन्नुभयो कुनै समय बैलगाडा चढेर अमेरिका पुगिन्छ र भन्ने केपी ओली पनि त्यही गणतान्त्रिक संविधानमा हस्ताक्षर गरेर पहिलो प्रधानमन्त्री बन्नुभयो, गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री बन्नुभयो भनौँ न, संविधान जारी भए पश्चात। अब अहिले आएर उहाँहरूले ब्लेम लगाउनु भएको छ के प्रचण्ड र राजा ज्ञानेन्द्र बीच
5 बुँदे सहमति भएको थियो भनेर। हिजो 74 सालमा पार्टी एकता गर्दाखेरि यो कुरा किन उठेन, पहिलो प्रश्न एउटा। अर्को कुरा, आज चाहिँ फेरि यो प्रश्न यसरी उठाइएको छ अनि माधव नेपालहरू अहिले बरोराइरहनु भएको छ कि राजतन्त्र फर्काउने षड्यन्त्र भइरहेको छ भनेर होइन। कतै केपी ओली र राजाको साँठगाँठ मिलेकै हो अथवा उहाँहरूले चाहिँ राजतन्त्रको इस्युलाई यसरी माथि उठाउन चाहेर प्रचण्डमाथि एकरो आरोप लगाएको छ। किनभने मलाई एउटा इन्फर्मेसन के थाहा छ भने दरबारको रिडिङ चाहिँ प्रचण्डलाई नसिद्ध्याइकन राजतन्त्र फर्कन सम्भव छैन भन्ने चाहिँ दरबारको रिडिङ छ। त्यो हिसाबले प्रचण्डलाई सिद्ध्याउनु नै एक मात्र एजेन्डा छ, चाहे केपी ओलीको होस् चाहे दरबारको होस्। कनेक्सनहरू छ काहीँ, मलाई जोड दिनुहोस् त। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तै एउटा निर्मम सत्य के हो भने नेपालको राजनीति अहिले सिद्धान्त केन्द्रित छैन, पावर केन्द्रित। हुन त ग्लोबल पोलिटिक्स नै पावर केन्द्रित भएर गइदियो। यो सिद्धान्त त केवल जप्ने माला मात्रै भएको छ, हात्तीको देखाउने दारा जस्तो। जब तपाईँ सत्ता र पावरलाई सर्वोपरि ठान्नुहुन्छ भने यहाँ गान्धी अथवा मण्डेला अथवा ह्युगो चावेज अथवा कुनै त्यस्तो सन्त पुरुष नेताको तपाईँ कल्पना गर्न सक्नुहुन्न। अब यहाँनिर के पत्ता लगाउनुहोस् भने को भन्दा को कम, तँभन्दा म निखुर गणतन्त्रवादी हुँ, त 23 क्यारेटको 22 क्यारेटको, म 24 क्यारेटको, म हिरामा हिरा कोहिनूर हिरा, त ठिकै हिरा हो भन्ने टाइपले अहिले आरोप प्रत्यारोप छ। तर मलाई के लाग्छ भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले गणतन्त्र अथवा लोकतन्त्र ल्याउनको निम्ति मध्यस्थता अथवा प्रमुख भूमिका खेल्दाखेरि एउटा निर्मम अनुभव के छ भने कमरेड केपी ओली पनि त गणतन्त्रको निम्ति मनसा वाचा कर्मणा तयार भएरै आएको र उहाँको एउटै रिडिङ अहिले के छ भने म चाहिँ हुँ है 24 क्यारेटको गणतन्त्रवादी म हुँ भन्ने पब्लिकमा त्यो इमेज उहाँले स्थापित गर्न खोजिरहनु भएको छ। बुढेसकाल पनि छ, त्यसकारण झोलाभरि औषधि छ, उहाँले दायाँमा ढल्किने कोल्टिने मौका छैन उहाँलाई। कमरेड प्रचण्डको हकमा त अब उहाँ एक हिसाबले भन्नुपर्दा गणतन्त्रबाट टसपस गर्न सक्ने अवस्था हुनुहुन्न। अब हाम्रो पार्टीको त पोजिसन एकदम क्लियर छ, हामी गणतन्त्रमा अडिग चट्टानी अडान राख्छौँ। बाँकी कुरा रह्यो, मलाई जहाँसम्म लाग्छ यो बाघ आयो भन्दै लालुले जुन हल्ला गर्थ्यो त्यो शैलीमा स्याल यहाँ मचाउनुको कुनै अर्थ छैन। गाड कराकर भुँडी फराफर गर्ने हो भने स्वस्थ राजनीति हुँदैन। मलाई जहाँसम्म लाग्छ जुन सैनिक षड्यन्त्रको सपना कतिपयले देखिरहेका छन्, तथ्यले बतायो त कमल थापा जस्तो ब्रान्डेड राजावादीलाई समेत उहाँहरूले लात मारेर गणतन्त्रवादी छोर किनारमा धकेलिरहनु भएको छ भने उहाँहरूले राजनीति कति गर्न जान्नुहुन्छ दरबारीहरूले? मलाई यो कुरा राम्रो छ, थाहा छ। त्यसैले गर्दाखेरि त्यसो भए अस्ति भर्खर माधव नेपालले किन बोल्नुभयो त नेपालमा राजतन्त्र फर्काउने षड्यन्त्र भइरहेको छ भनेर? षड्यन्त्र त भयो नि, यो लुकेको छिपेको कुरा होइन है, षड्यन्त्र जरुर भएको छ। होइन सुन्नु, सत्तामा तपाईँहरू तर षड्यन्त्र सफल हुँदैन। सुन्नुहोस् न, सत्तारूढ गठबन्धनमा को छ? प्रचण्ड, माधव नेपाल र देउबा, तिनैजना गणतन्त्रवादी कित्तामा हुनुहुन्छ। आजको दिनमा हेर्दाखेरि सत्ता उहाँहरूसँग, शक्ति उहाँहरूसँग, फर्काउने कसले त? षड्यन्त्र कसले गरिरहेछ? षड्यन्त्र देशी विदेशी शक्तिले, अदृश्य शक्तिहरूले, विभिन्न किसिमको देशी भनेपछि सुन्नुहोस् न, देशी शक्तिमा विपक्षीको रूपमा आउने भनेको केपी ओली नै हुन्। अब त्यो जसपाले त फर्काउन लागेन होला, त लोसपाले त फर्काउन लागेन होला, को हो त? जो कोही हुनसक्छ, जुनसुकै प्रतिक्रियावादी षड्यन्त्रकारी पनि हुनसक्छ। त्यसको हुलिया अहिले प्रष्ट भइसकेको छैन। त्यो छुपा रुस्तम छ, समयक्रममा त्यसको मुखुन्डो उत्रिनेछ, त्यसको नकाब उत्रिनेछ, मेकअप उत्रिनेछ। त्यो अहिले गणतन्त्रको माला जपेर भविष्यमा कट्टर राजावादी बनेर निस्किन सक्छ। तर अहिले नभनौँ, किनभने आई हेभ नो एभिडेन्स टु प्रुभ इट। अहिले त्यो हिजो आएको यो आरोप प्रत्यारोपको श्रृङ्खला त्यसकै कडी हो। यो त के भने तपाईँको अरूलाई अभियुक्त देखाएर आफू पानीमाथिको ओभानो बन्ने एक खालको राजनीतिक चेष्टा पनि मान्छेले गरिरहेको छन्। म कसैलाई आरोपित गर्न चाहन्न। म त चाहन्छु कमरेड केपी शर्मा ओलीज्यू एकदम ब्रान्डेड गणतन्त्रवादी हुनुपर्छ। उहाँलाई धकेलेर त्यो किताबमा पुर्याउनु हुँदैन, हामीलाई घाटा लाग्छ। हामी त कमल थापालाई त तानेर गणतन्त्रवादी बनाउँछौँ भनेर लागिरहेका छौँ। यसको मतलब के हामीले गदामा धोएर गाई बनाउने भनेको हो र? होइन नि त। हामी प्रयत्न जारी राख्छौँ र एउटा कुरा ख्याल गर्नुहोला, याद गर्नुहोला, कुनै दिन मिस्टर गगन थापाले आफ्नो किताब चेन्ज गर्यो भने आश्चर्य नमान्नुहोस्। करिब 2-3 वर्ष अगाडिदेखि यहाँसँग हामी निरन्तर अन्तर्वार्ताहरू गर्दै आएका छौँ। हजुर, धेरैजसो अन्तर्वार्तामा गगन थापालाई होइन अलि घोचपेच हिसाबले, जस वैचारिक हिसाबमा चाहिँ गगन थापासँग तपाईँको एक किसिमको युद्धै चलिरहेको थियो। हजुर,
एकपटक त तपाईँमाथि आक्रमणै भयो, गगन थापाका केटाहरूले आक्रमण गरे भनेर आरोप पनि लगाउनु भएको छ, त्यो भिडियो नि हामीसँग सुरक्षित छ। हजुर, गगन थापा आज 2/3 मत ल्याएर काङ्ग्रेसको महामन्त्री बन्न सफल हुनुभयो। अब तपाईँ चाहिँ टिकटकमा मात्रै महामन्त्री बन्नुभयो कि? भोलि जनताले नेता कार्यकर्ताले विश्वास गरे भने र परिस्थिति र संयोगले फेभर गर्यो भने पार्टी अध्यक्ष नै भइदिउँला नि। महामन्त्री मात्रै किन, म मेरो पार्टीको अध्यक्ष नै हुन सक्छु यदि जनता र देशले विश्वास गर्छ भने, नम्बर 1। नम्बर 2, जहाँसम्म गगन थापाजीको सवाल हो, मेरो उहाँसँग व्यक्तिगत कुनै दुश्मनी छैन। म उहाँ महामन्त्री भएकोमा प्रजातान्त्रिक हिसाबले भन्नुपर्दा गगन र विश्वप्रकाशजीलाई बधाई दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको पनि कामना गर्छु। जहाँसम्म 2 वर्ष अगाडिको सवाल हो, त्यतिखेरको स्पष्ट कुरा के छ भने म माथि जसले अट्याक गरेका थिए, मैले किटानी जाहेरी पनि दिएको थिएँ बौद्ध चौकीमा। यद्यपि पावर लगाएर त्यो जाहेरीलाई दर्ता गर्न मानिएन। त्यतिखेर हाम्रो व्यवस्था बुझिदिनुहोस् भनेर तात्कालीन बौद्ध प्रहरी प्रमुखले मलाई भन्नु पनि भएको थियो र गगन दाईलाई यसो भन्ने ज्ञानेन्द्र साईको विरोध गर्ने भन्दै म माथि एट्याक भएको कुरो 100मा 110% साँचो हो र त्यो घाउको खाटा बसिसकेको छ र त्यो पुरानो कुरालाई म कोट्याउन चाहन्न, त्यसलाई उकुच पल्टाएर बाँदर घाउ बनाउन चाहन्न। यद्यपि नेपाली काङ्ग्रेसले अब नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो अब गगन थापाजी र विश्वप्रकाशजीलाई चयन गर्नु भनेको एक हिसाबले नयाँ बोतलको पुरानो रक्सिनी हो र कौवाला बेल्पाको हर्षण विस्पत। एउटा परम्परागत पार्टीको रूढिग्रस्त विचार र चिन्तन बोक्ने, राष्ट्रघाती चिन्तन बोक्ने परम्परागत पार्टीको एउटा कर्मकाण्ड सिवाय यो महाधिवेशन केही पनि होइन र कौवाला बेल्पाको हर्षण विस्पत भने जस्तो नेपाली जनतालाई यो महाधिवेशनले कुनै त्यस्तो खालको सुखाली, कुनै त्यस्तो खालको हरियाली ल्याउन सक्दैन। यो एउटा सनातन परम्परा हो र जहाँसम्म मलाई लाग्छ आज गरिएको पत्रकार सम्मेलनमा त गगन थापाको त लोभ लाग्दो क्रेज देखिएको छ। गगन दाई हाई हाई भनेको सुन्दा त होइन एक किसिमको जोस ऊर्जा होइन युवाहरूमा देखिएको छ नि। अब तपाईँहरू चाहिँ खालि बुढो गोरुको पुच्छर लाग्ने भन्ने आरोप लाग्छ कि होइन? यस्तो कुरा प्रष्ट के हो भने गगनजीका भजन मण्डलीहरू पनि त्यहाँ प्रतिनिधित्व छन्। पुण्य गौतमले बोल्दाखेरि जहिले पनि तितो तर सत्य कुरो बोल्छ भन्ने तपाईँलाई थाहा छ, किनभने म देश जनता विकास समृद्धि सत्य न्याय इन्साफको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध सहसा खडा भएको एको बृहस्पति पनि हुँ। सुकरातको भाषामा भन्नुपर्दा अलोकप्रिय झुटको लोकप्रिय झुटको पक्षमा होइन, अलोकप्रिय सत्यको पक्षमा म जहिले पनि खडा भएको हुन्छु। र जहाँसम्म गगनजीको कुरा हो, नेपाली काङ्ग्रेस होल पार्टी भनेकै अपवाद बाहेक एमसिसीलाई सम्पूर्ण रूपमा समर्थन गर्ने, सबै खाले राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गर्ने र नेपालको हजारौँ लाखौँ हेक्टर जमिन भारतीयले मिच्दा पनि यो त उसको अधिकार हो भनेर उल्टै सम्मान गर्ने, तिनै विस्तारवादी र तिनै साम्राज्यवादीहरूको पाउमा शिर निहुराउने र सदाबहार रूपमा प्रजातन्त्रभन्दा ठुलो देश होइन, देशभन्दा ठुलो प्रजातन्त्र हो र राष्ट्रियताभन्दा ठुलो प्रजातन्त्र हो, लोकतन्त्र हो भनेर माला जपिरहने नेपाली काङ्ग्रेस, जसको स्कुलिङ भनेको गगन थापाजीहरूलाई सहज रूपमा अनुमोदन गर्ने हो। त्यसकारणले गर्दाखेरि होला म मान्छु कि शेरबहादुरजी उमेरमा गगनजी भन्दा 30 वर्ष जेठो हुनु होला एकछिनको लागि। हरेक मान्छेलाई प्रकृतिले शिशुको रूपमा पैदा गर्छ, किशोर हुन्छ अनि युवा हुन्छ, एक दिन बुढो हुन्छ। 36 सालको आन्दोलनताका शेरबहादुरजी पनि जल्दो बल्दो युवा हुनुहुन्थ्यो होला। कहाँ गयो त्यो तन्देरी जोस, कहाँ गयो त्यो एक खालको प्रजातान्त्रिक क्रान्तिकारिता? अब तपाईँले स्यालको सिंह वा एकमुखे रुद्राक्ष जस्तै दुर्लभ भएको पाउनुहुन्छ। गगन थापाजी र शेरबहादुरजीमा नीतिगत रूपमा आनका तान एक पितको पनि फरक छैन। उहाँहरू दुवै अमेरिकी लबीको व्यक्तित्व, भारतीय लबीको व्यक्तित्व। त्यसकारणले गर्दाखेरि गगनजी आउँदैमा देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण हुने पनि होइन। उहाँले कुनै पिसी सरकारले जस्तो जादुको छडी घुमाउनु पनि हुन्न। उहाँ नेपालको नयाँ टोनी ब्लेयर पनि होइन। उहाँ कुनै ली कुआन यूको जस्तो नीति लिएर हिँडेको मान्छे पनि होइन। उहाँ एक हिसाबले कर्मकाण्डीय हिसाबले परम्परागत रेटोरिक ढङ्गले अगाडि बढेको मान्छे हो। फरक यति होला कि करेन्ट जिब्रोमा लगाइएको हुनाले शेरबहादुरजीको बोली नबुझिएला। गगनजीले अलिकति पट्ट रेडियो उद्घोषक जस्तो जुनेलो पड्के जस्तो बोल्नु होला, त्यो छुट्टै कुरा हो। तर यति कुरो चाहिँ ख्याल राख्नुहोस् कि गगन थापा र विश्वप्रकाश शर्मा भनेको महाकाली सन्धिदेखि टनकपुर सन्धि सम्झौता, नेपालको लाखौँ हेक्टर जमिन मिचिँदा पनि चुप लागेर बस्ने र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी एट एनी कस्ट एट एनी रेट पास गर्नुपर्छ भनेर शेरबहादुरजी जस्तै झुत्ती खेल्ने विदेशीको चाकरी गर्ने व्यक्तित्व नि हो।
होइन एलिगेसनहरू त जे लाए पनि हुन्छ होइन एलिगेसन होइन तथ्यले बताउँछ तर पनि युवाहरूले युवा नेतृत्व खोजेको रहेछ भन्ने कुरा नेपाली काङ्ग्रेसको यो महाधिवेशनले देखायो किनभने उपसभापतिमा हजुर धनराज गुरुङ जस्ता होइन पूर्णबहादुर खड्का जस्ता अलिक कमै नाम सुनिएका कमै त्यति चर्चामा आउने पात्रहरूलाई पनि उपसभापतिमा जिताउन सफल भएको छ सुजता कोइराला विजय गच्छेदार जस्ता व्यक्तिहरूलाई हार खुवाउनको लागि पराजय भोग्नको लागि बाध्य बनाएको छ होइन तर तपाईँहरूको यो कम्युनिस्ट पार्टी भन्नेहरूमा त नयाँ नेतृत्व चयनको त खासै उनै देखिएन इभन केन्द्रीय सदस्य पनि हेर्ने हो भने त कसले अस्ति वृद्ध आश्रममै बन्ला जस्तो पो छ भन्दै थिए हजुर अब यसलाई यसरी हेरौँ नेपाली काङ्ग्रेसमा युवा भएका मान्छेहरू यङ तन्देरीहरू पहिलोचोटि नेतृत्वमा आएको होइन बिपी कोइराला नेपाली काङ्ग्रेसको सभापति बन्दा उहाँ झन्डै 30 को अराउन्डमा हुनुहुन्थ्यो उहाँ गृहमन्त्री हुँदा 32-33 वर्षको हुनुहुन्थ्यो प्राइम मिनिस्टर हुँदा 40-42 को हुनुहुन्थ्यो त्यसकारण धनमान सिंह परियार पनि युवा अवस्थामै भए तुलसी गिरी पनि युवा अवस्थामै भए त्यसकारण नेपाली काङ्ग्रेसले त बरु गगनजी कति वर्षको हुनुभयो नागरिकताको हिसाबले 46 वर्षको तर एक्चुअल उमेर हिसाब गर्दाखेरि मैले सुनेको 29 सालै हो अरे 29 सालको हो भने उहाँ पनि 50 वर्ष पुग्न लाग्नुभयो योगेश भट्टराईभन्दा 2-3 वर्ष कान्छो त्यसकारण विश्वप्रकाशजी 22 सालको हो तर नागरिकतामा 24 साल छ उहाँको त्यस कारणले गर्दाखेरि उहाँहरू एकदम तपाईँले भने जस्तो प्योर एन्ड कम्प्लिट युवा पनि होइन साँच्चै भन्ने हो भने स्कुल जीवनमा टिन एजमा अथवा कलेज जाने बित्तिकै विवाह भएको भए गगनजीको घरमा नाति खेलाइरहेको अवस्थामा उहाँ भेटिनुहुन्थ्यो विश्वप्रकाशजीको त नाति खेलाउने नै उमेर हो अब 2-4 वर्षपछि स्केलिङ गरिएका दाँत हाल्ने र नक्कली कपाल हाल्दा समाजवाद जसरी गगन थापा र विश्वप्रकाशको शिरबाट झरेको कपाल फेरि उम्रिँदैन त्यसै गरी नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको त्यही कपाल झरे सरा हो अब त्यहाँ कहिले पनि समाजवादको गुन्जाइस छैन किनभने उहाँहरू नीतिगत रूपमा समाजवादी होइन नवउदारवादी हो अब जहाँसम्म गगन थापाजी र विश्वप्रकाशजी जस्तो अब तन्नेरी भन्न त नमिल्ने तर अधवैँसे टाइमका शेरबहादुरजी जस्तो बुढ्यौली लागेको पनि होइन ठिकै खालका बुढाहरू म त उहाँहरूलाई बुढो उमेरकै भन्छु किनभने होला मलाई पनि फेरि म आत्मालोचना गर्छु म पनि 45औं बर्थडे मनाउन गइरहेको छु मलाई एकदम युवा नमान्नु होला तपाईँले मेरो त नागरिकतामा जे छ बाहिर त्यही हो म नागरिकतामा 34 साले हुँ बाहिर मैले ढाँटेर म जन्मिएको 32 सालमा होइन म त्यसरी झुटो कुरो पनि गर्दिनँ त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु गगनजी विश्वप्रकाशजी तपाईँहरू अहिले करिब 50 वर्ष विश्वप्रकाशको त 50 पनि क्रस भइसक्नुभयो 53-54 वर्ष भइहाल्नुभयो गगनजी उमेरको हिसाबले 50 वरिपरि हुनुहुन्छ 50 वरिपरिको मान्छे पार्टी नेतृत्वमा आयो थोरै वा 30 वर्षको हो सेबेस्टियन क्रुजले जस्तो उहाँले 29 वर्षको उमेरमा अस्ट्रियाको प्रधानमन्त्री जिते जस्तो होइन किमले जस्तो 29 वर्षमा सम्हालेको होइन अथवा बिल क्लिन्टन 42 वर्षमा अमेरिकाको राष्ट्रपति थिए ओबामा 43 वर्षमा भए त के फरक पर्यो तर पनि परम्परा तोड्न त तुलसी गिरी 35 वर्षमा भए मैले भन्न खोजेको परम्परा जुन अहिले यो बिचको समयमा स्थापना कालको कुरा नगरौँ संस्थापक नेताहरूको कुरा नगरौँ तर त्यस पछाडि अहिले त उनीहरूले त्यो परम्परा जुन लामो समय चलेको थियो त्यसलाई तोड्न सफल भए नि होइन त्यो आइस ब्रेक भन्नु हुँदैन त्यसलाई अलिकति तथ्यहरूमा निर्मम हुनुपर्छ जसरी तपाईँले पूर्णबहादुर खड्काजीको नाम लिनुभयो चाहे धनराज गुरुङ उहाँहरू पनि 36 सालको सेरोफेरोबाट उदाएको व्यक्तित्व हो उहाँहरू बुढो भइसक्नु भयो त्यसकारण पूर्णबहादुर खड्काजी गृहमन्त्री खाइवरी उग्राएको मान्छे 56 सालमै गृहमन्त्री हुनुहुन्थ्यो किशनजीको असीम अनुकम्पा उहाँमाथि बर्सिएको थियो धनराज गुरुङजी 36 सालको विद्यार्थी आन्दोलनबाट उदाएको मान्छे हो थोरै उहाँ युवा हो त्यसकारण हो चान्स नपाएका व्यक्तिले चान्स पाए भन्न मिल्छ युवा नभए पनि निष्ठाको राजनीति गर्नेहरू त हुन् नि के को निष्ठाको राजनीति गर्नु वैचारिक हिसाबले एमसीसी का समर्थक देश लुटिँदाखेरि देश कंगाल हुँदा देशको सिमाना मेचिँदा राष्ट्रघाती सन्धि सम्झौता हुँदा कुम्भकर्ण निन्द्रा सुत्ने अथवा एमबीसीमा गएर टोस्ट प्रस्ताव गर्ने अथवा त्यहाँ गएर व्हिस्कीमा चुस्की लगाउनेहरू कसरी देशभक्त हुन्छन् कसरी नीतिगत निष्ठाको राजनीति गरेको मानिन्छ उनीहरू त्यस कारणले गर्दाखेरि शेरबहादुरजी जति प्रतिशत राष्ट्रघाती हुनुहुन्छ मिस्टर गगन थापा र विश्वप्रकाश शर्माहरू पनि एमसीसी जसरी पनि पास गर्नुपर्छ भन्ने र देशको सिमाना मिचिँदा कानमा तेल हाल्दा गान्धीका 3 बन्दर भने जस्तो नदेख्ने नसुन्ने र नहेर्ने टाइपको व्यक्तित्व हुनुहुन्छ र उहाँहरूमा राष्ट्रियताको पितको पनि चिन्तन छैन उहाँहरू कसरी सत्तामा पुग्ने कसरी सत्तालाई पैसा छाप्ने मेसिनको रूपमा प्रयोग गर्ने भनेर अहिले करोडपति भइसकेका यी व्यक्तित्वहरूले चलखेल गरिरहेका छन् तर पनि कम्युनिस्ट पार्टीमा जस्तो टीका लगाएर त फलानो पदाधिकारी त फलानो केन्द्रीय सदस्य त यस्तो त उस्तो होइन
भन्ने त हुँदो रहेछ नि। नेपाली काङ्ग्रेसमा त एउटा सशक्त चुनाव हुँदो रहेछ नि, सशक्त प्रतिस्पर्धा हुँदो रहेछ नि त। होइन, नेकपा एमाले वा भोलि हाम्रो समाजवादी पार्टीमा पनि चुनावै हुने हो। चुनावै भएको छ, महाधिवेशनमा अस्ति चुनाव भएको तपाईँले देखिहाल्नुभयो। सेरो फेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ भन्ने चिन्तनको कुरो भएन। यहाँ सर्वसत्तावादी चिन्तनको कुरो पनि भएन। जहाँसम्म नेपाली काङ्ग्रेस महाधिवेशन हार्यो भने पार्टी फुटाइहाल्ने ल हेर्नुहोस् न। ए बाबा, तपाईँले अदृश्य हातहरूलाई नजरअन्दाज नगर्नुहोस्। गगन थापा र विश्वप्रकाश शर्मालाई जिताउनको निम्ति भारतीय र अमेरिकीहरू होटेलमा बसेर लबिङ गरेका छन्। म तपाईँलाई एउटा कुरा भन्छु, होला युवा पुस्ताका मान्छे आएनन्, तर प्रकाश शरण महत कम्पेरेटिभली विश्वप्रकाश शर्माभन्दा कमजोर मान्छे चाहिँ होइनन् है। उनी त्यति खराबै मान्छे पनि होइनन्, पिएचडी गरेका छन्, एउटा लेभल छ उनको पनि। त्यस कारणले गर्दाखेरि म त भन्छु नेपाली काङ्ग्रेसमा आउनु पर्थ्यो। कुलबहादुर गुरुङ आउनु पर्थ्यो। नेपाली काङ्ग्रेसमा होनहार मान्छेहरू आउनु पर्थ्यो। राष्ट्रियता सम्बन्धी चिन्तन राख्ने रामहरि जोशीलाई कसरी दरकिनार गरियो, ढुण्डिराज शास्त्रीहरू समाजवादी चिन्तन राख्दा कसरी बलिको बोको बनाइयो, र रामचन्द्र पौडेल। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, शेखर कोइरालाजीको विषयमा मैले कुनै टिक्का टिप्पणी गर्नु छैन। व्यक्तिगत रूपमा भलादमी हुनुहुन्छ, हुन त थर्ड वर्ल्ड कन्ट्रीमा अलिकति एग्रेसिभ उग्र नेचरकै मान्छे फर्स्टम्यान बन्ने हो। शेखर कोइरालाजी कुनै समय रामवरण यादव स्वास्थ्य मन्त्री हुँदा उहाँको मातहतको कर्मचारी हो। त्यसैले म तपाईँलाई भन्छु, आजभन्दा 15 वर्ष अगाडि 12 वर्ष अगाडि रिटायरमेन्ट लिएर नेपाली काङ्ग्रेसमा विरासतको हिसाबले कोइराला परिवारको धर्ना त सुशीलसँगै ढलिसक्यो। उहाँ जब एउटा धुमकेतु जस्तो झिलिक्क देखिनुभयो सुजाताजीको एब्सेन्सको कारणले, यति कुरा तपाईँलाई भन्छु कि यदि कोइराला परिवारले अथवा त्यहाँ त एउटा कोटरी छ त्यो लिगेसीलाई निरन्तरता दिनु पर्थ्यो भने रामचन्द्र पौडेललाई सर्वसम्मत उम्मेदवार बनाएको भए नि शेरबहादुरजीको हलुवा टाइट हुन्थ्यो, सायद रामचन्द्रजीले जित्नुहुन्थ्यो। यसपालिको नेपाली काङ्ग्रेसको महाधिवेशनले सबभन्दा बढी कसैको संवेदनामा खेलवाड गर्यो भने रामचन्द्र पौडेल। व्यक्तिगत रूपमा म रामचन्द्रजीको फ्यान होइन, उहाँको आलोचक हुँ, उहाँको नीति विचार मलाई त्यति मन पर्दैन, तर कम्पेरेटिभली भन्ने हो भने इतिहासको हिसाबले, लगानीको हिसाबले, प्रतिस्पर्धाको हिसाबले, चान्सको हिसाबले सभापतिमा कहिले पनि नपत्याइएको। हिजो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउँदा पनि कोइराला परिवारलाई धोका नदिएको नेपाली काङ्ग्रेसमै रहेको शेरबहादुरजीले यहाँबाट टेलिफोन गरिरहनुहुन्थ्यो। त्यतिखेर त अब चार्ज पनि लाग्थ्यो, इन्कमिङ कल पनि लाग्थ्यो, आउटगोइङ। सायद इन्कमिङ कल अलिकति लाग्छ भनेर फोन नउठाएको हो कि रामचन्द्रजीले, किनभने उहाँको त 10 कप कालो चियाको इस्टिमेट भयो भने 11 कप बढी चिया खुवाइयो भने घरमा श्रीमतीसँग झगडा पर्छ अरे बेलुका। त्यस्तो रामचन्द्रजीको। त्यसकारण पाई पैसाको हिसाब राख्ने रामचन्द्रजीको लोभ उहाँको जीवनको कमजोरी पनि हो। अब काङ्ग्रेसभित्र के छ, जिसका लाठी उसैका भैँस, जोसँग पैसा छ, मनी मसल्स मास छ, जोसँग विदेशी तागत छ, जोसँग युरो डलर भारूको चलखेल गर्ने तागत छ, जसले मासलाई मिडिया मार्फत गलत तरिकाले हिप्नोटाइज गर्छ, त्यो मान्छे के गर्छ, साम दाम दण्ड भेद नीति प्रयोग गरेर आइरे गइरे नथुखैरे भइरे कुँडा कर्कट झार पत्कर जस्तो ह्याकुलाले पेल्छ, बुलडोजर प्रयोग गर्छ, ऊ अगाडि बढ्छ। रामचन्द्र पौडेलजीको आर्थिक कंजुसीको कारण नम्बर 1 उहाँ मक्कीचुस हुनुहुन्छ। उहाँले यो इन्टरभ्यू हेर्नु हो भने होइन यो पुण्य बाबुले के बोल्नुभयो यस्तो भन्नु होला, मलाई कुनै चिन्ता छैन। अर्को कुरो उहाँ ट्याक्टिकली खेल्न नजानेर। तेस्रो कुरो उहाँले कस्तो भने नेपाली काङ्ग्रेसभित्र 17 साले जेनेरेसन 2 जना हो शीर्ष नेतृत्वमा, एउटा शेरबहादुरजी हो, अर्को रामचन्द्र। म एउटा कुरा भन्छु, शेरबहादुर देउवाजीको राष्ट्रघाती चिन्तन छ, शेरबहादुरजीको चिन्तन विचार प्रवृत्तिसँग म 1000 गुणा असहमत छु, तर शेखर कोइराला भन्दा सङ्घर्ष गरेर आएको व्यक्ति चाहिँ फेरि शेरबहादुर देउवा हो है। किनभने शेखर कोइराला जतिखेर प्रजातान्त्रिक आन्दोलनको निम्ति कालरात्रिहरू बिपीले बिताइरहनु भएको थियो, प्रवासमा हुनुहुन्थ्यो, उहाँहरू मजासँग मेडिकल पढिरहनु भएको थियो। कोइराला फ्यामिलीको मान्छे हुनाले रकेटले के अरे क्रेनले तानेर उहाँलाई त्यहाँ पुर्याइएको हो। नोना आमाको छोरो हुनु उहाँको सबभन्दा ठुलो योग्यता हो। त्यस कारणले गर्दाखेरि अब गिरिजाबाबु र नोनाको विषयमा म धेरै भन्न चाहन्न। उहाँ देवर भाउजूको सम्बन्ध थियो, कतिले त्यो सम्बन्धलाई गलत ढङ्गले व्याख्या गरे, म यो विषयमा जान्न, तारणीजीको विषयमा म जान्न, इतिहासले समीक्षा गर्ला। तर शेखरजीले धेरै हतार गर्नुभयो, सायद उहाँ महामन्त्रीको उम्मेदवार भइदिया भए तै विषय। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो नेपाली काङ्ग्रेस भन्ने पार्टी जस्तो छ त्यसको महाधिवेशन त्यस्तै हुन्छ। त्यहाँ पैसाको तागत चल्छ, जनबल धनबल डनबलको तागत चल्छ। त्यसकारण नेपाली काङ्ग्रेसले जे गर्यो उसको पार्टी संरचना अनुसार ठिकै गरेको। अनि त्यही पनि युवाहरूलाई त तपाईँले प्रोत्साहनै गर्नुपर्ने हो, यद्यपि गरौँ भएन। ओके, नेपाली काङ्ग्रेसकै महाधिवेशनको कुरा गर्दा अर्को एउटा बडो इन्ट्रेस्टिङ कुरा आज देखियो। महामन्त्रीमा चुनाव हारे पश्चात बहालवाला रक्षा मन्त्री
मिनेन्द्र रिजालले राजीनामा दिनुभयो। अहिले यसो हेऱ्यो भने मन्त्री बन्न नपाएर पार्टी फुटाएका दृष्टान्तहरू छन्। 7-8वटा चाहिँ प्रदेशका मन्त्रालयहरूलाई फोरेर 12वटा बनाइसकेको दृष्टान्तहरू छन्। यस्तो अवस्थामा नैतिकताको खडेरी परेको बेलामा एकजना व्यक्तिले नैतिकता देखाउनु भयो। यसलाई कसरी हेर्नुभएको छ? त काङ्ग्रेस भनेको व्यक्ति चिन्ह भुलचुक गर्ने पार्टी भन्ने उदाहरण त यहाँ देखा परेन। जो मानिस आफ्नो पार्टी पदको उम्मेदवारीमा हार्दाखेरि रिजाइन गर्छ, त्योसँग किञ्चित प्रजातान्त्रिक लोकतान्त्रिक नैतिकता छ। यद्यपि वीरेन्द्र रिजालजीलाई अब रसरङ स्वभावको, स्त्री जातिप्रति बढी आसक्त भनेर बेला बेलामा आरोपित गर्छन्। पढ लेखेको मान्छे हो र पुरानो पुस्ताको प्रतिनिधि पनि हो। उहाँ 36 सालको विद्यार्थी आन्दोलनबाट उदाएको एउटा होनार व्यक्तित्व पनि हो। यद्यपि उहाँसँग मेरो वैचारिक रूपमा धेरै असहमति छ। तर तपाईँलाई एउटै कुरो भन्छु, नेपाली काङ्ग्रेस गलत घोडामा दाउ लगाउँछ, अवसरवादीहरूलाई बढी चान्स दिन्छ। वीरेन्द्र रिजाल जस्तो व्यक्ति जो नैतिकताको आधारमा राजीनामा गर्न सक्छन्, अब हुन त कुर्सी चित्त नबुझेर हो कि गृहमन्त्री ताकेको अर्थमन्त्री रक्षा मन्त्री दियो भनेर हो कि भित्री कुरो त मलाई थाहा छैन। यद्यपि आजै त्यसरी उहाँले राजीनामा दिनु भनेको नेपाली काङ्ग्रेसले राइट म्यान इन राइट प्लेस अर्थात् सही व्यक्तिलाई सही कुर्सीमा राख्नको निम्ति भोटिङ गर्न नसकेको दृष्टान्त हो र नेपाली काङ्ग्रेस आफ्नो पदाधिकारी छनौटमा चुक्यो भन्ने कुराको सठिक दृष्टान्त हो यो। हस् पुण्यजी, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।